ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति देवैस्तवैर्वेदैर्साङ्गपदाक्रमोपनिषदरे गायन्ति यं सामगा दानावस्थिततद्गति न मनसा पश्यन्ति यं योगिनो यस्सं तमनविदो सुरासुरगणा देवाय तस्मै नमः। समादरणीय दर्शकबिन, हामी माघ महात्म्य अथवा श्री सुस्तानी व्रतकथासँग सम्बन्धित रहेका छौँ। आज सप्तदश अध्यायलाई नै निरन्तरता दिइरहेका छौँ। हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्छन्, हे प्रिया, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको वेश धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ। तीभन्दा सुन्दरी स्त्री तिनै लोकमा हुनु असम्भव छ। अथवा तिनको अनिध्य रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भुइँमा ढलेको थिएँ। यति चित आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आए। त्यही ती आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए। तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाएँ। यति आफ्नी स्त्रीको वचन सुनि जालन्धर रिसाई, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म मिथ्या माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको भने मैले जानिसकेँ। पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाईँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्रास्त्रले सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुनि त्यसो भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्हार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाईँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाऊ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा आउनासाथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघ झैँ गर्जदै कैलाशबाट हिँडे। बाटोमा दुवै तर्फका सेनाको जम्काभेट भएर भयंकर संग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिचाई अनेकानेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकिन। आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना शस्त्रास्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन, अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अतः तिमी आफ्नो मायाले छुपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट विदा भई तुरन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई आफ्नो मायाले छुपी अन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ छोइदिएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारु भनी विश्राम गर्न आएको हुँ। भोक लागिरहेछ, केही खानेकुरा ल्याऊ। त्यति सुन्नासाथ वृन्दले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख, चक्र, गदा, पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ,
हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके, अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउन्नौ भने एकछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री सुस्तानी परमेश्वरयं व्रतकथायं वृन्दापति व्रता धर्महरणम नाम सप्तदशो अध्याय। समादरणीय दर्शकबिन, हामी सुस्तानी वाचनको निरन्तरतामा रहेका छौँ। अबको क्रम भनेको अष्टादश अध्यायको क्रम हो। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माचित शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मम पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई विदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगमगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठूलो शब्द गरेर पछारियो। त्यो चरको शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्ली पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्, यति 4 थोक श्राप दिए भनी आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्याग गरिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। त्यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही पनि हो। हे मुनि, पतिव्रता धर्म भनेको ठूलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनी विष्णु भगवान पृथ्वीमा शालग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। शालग्राम महिमा। हे अगस्त्य मुनि, ढुङ्गा हुनुहोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्ना कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरू शालिग्राम भन्दछन्। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजा गर्ने गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरी मन्त्र या ओम वासुदेवाय नमः यो 8 अक्षरी मन्त्र जपिरहन्छन् वा दिनहुँ 108 पल्ट बिहान जप्ने गर्दछन्, त्यस्ताले मरेपछि यमलोक वा यमराजका दूतहरूलाई देख्दै देख्दैनन्, किनकि ती भक्तहरू सरासर विष्णु लोक जान्दछन्। अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिलाचक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फूलले विष्णुको पूजा गर्ने गर्नु, किनकि त्यो शिला चक्रमा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्छ त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ। ती जान्न योग्य अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्ति हुन्छ, मनुष्यहरूलाई त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुल्ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठूला ठूला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गर्ने गरे भने ती जन नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यति प्रमोदित हुनुहुन्न अनि आफ्नो पुरा वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालग्राम शिलाचक्रमा सदा उहाँ रमाउनुहुन्छ।
जुन व्यक्तिले शालिग्रामको शिलामा भनेको चक्रमा हरिको पूजा गर्छ, मानौ उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको भूमिदान गर्यो भन्ने ठाने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ त्यसै गरी नाश हुन्छन्। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12वटा शिलाचक्रको विधिपूर्वक पूजा गरिएको छ, अब म तिमीहरूलाई त्यसको प्रभाव बताउँछु। मन लगाएर सुन। सुवर्ण निर्मित कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्छ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुन्छ। काम क्रोध लोभले व्याप्त भएको जो केही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्ने गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाममा जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछ त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्ने गर्नाले मुक्तिमा प्राप्त हुन्छन्। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न नरकवास न गर्भवास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा नै जन्मन्छ, अर्थात् त्यस्तो त्रियक योनि यानि तेर्सो शरीर हुने योनिमा जाकिँदैन। दीक्षा विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा विष्णुको पूजा गर्दछ भने त्यो जन वैष्णव धाममा जान्छ। शालिग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्दछ मानौ उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सब तीर्थसहित भएर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फूलहरूले, दीपहरूले, चन्दनहरूले, स्तोत्र, पाठ, बाजा गाजा, गीत आदिहरूले शालिग्राम शिलाको पूजा गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानको पूजा गर्दछ त्यो मनुष्य हजारौं करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौं शिवलिङ्गहरूले जो फल मिल्छ त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन, पूजन, स्तवनले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णु लिङ्गमा एकपल्ट पनि पूजा गर्छन् ती जन अध्यात्म ज्ञान रहित भएका भए पनि मुक्ति प्राप्त गर्छन्। शालिग्राम शिला रूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यही यक्ष, देवता, सिद्ध र चौधै भुवन रहन्छन्। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्छन्। जो मनुष्य नित्यप्रति शालिग्राम शिलाको जल पिउँछन् त्यस्ताले हजारौं पल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 प्रयोजन अर्थात् 12 कोससम्म त्यो स्थान तीर्थ समान मानिन्छ। त्यहाँ गरिएको दान, होम सबै करोड गुणा अधिक फलदायक हुन्छ। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल यी दुवै जल मिलाएर जो मनुष्य रोजै पिउँछ र शरीरमा छर्कन्छ त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ, यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकका धर्मराजलाई छोडेर अरू कसैले पनि देख्दैनन्। हरिभक्तहरूको चरणोदकको सेवनले यमराज भयभीत रहन्छन्। यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन् माघ मासमा तिनमा स्नान गर्नाले त्रिरात्र व्रतको फल मिल्छ। सोझै समुद्रमै मिसिने नदीहरूमा स्नान गर्नाले 1 पक्ष व्रतको फल मिल्छ। समुद्रमै स्नान गर्नाले 1 महिने व्रतको फल मिल्छ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फल मिल्छ। गङ्गामा स्नान गर्नाले 1 वर्ष व्रत गरेको फल मिल्छ। तर शालिग्राम शिला रूपी भगवानको चरणोदकले स्नान गर्नाले 12 वर्ष व्रत बसेको फल मिल्छ। यतै माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौं तीर्थको सेवाको केही प्रयोजन छैन। जो मनुष्य आमाका दूधका साथमै मिलाएर शालिग्राम शिलाको जल 1 थोपो मात्रै पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ। शालिग्राम शिलाको नजिकको 1 कोस वरिपरिको भूमिमा किरो पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्छ उसले पर्वतौं जङ्गल सहितको भूमण्डलको दान गरेको फल पाउँछ। जो जन शालिग्राम शिलाको मोल लाउँछ, बेच्छ अथवा बेच्ने राय लिन्छ अथवा जो मनुष्य उसको जाँचबुझ गर्छ ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जाकिन्छन्।
यसकारण शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्छ। इन्द्रिय दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँछ त्यो फल गरुडध्वज विष्णुको स्मरण गर्नाले नै पाइन्छ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जनन नरक जाँदैन। पृथ्वीमा जति तीर्थ छन् अनि ती पुण्य स्थानहरूमा छन्, विष्णुको नामको कीर्तनले नै ती सबैमा गरिएको पुण्यफल प्राप्ति हुन्छ। साङ्गर धनुर्धारी शरणागत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछन् तिनीहरूले नै यमराजलाई देख्नुपर्छ, न त तिनीहरू नरकमै जान्छन्। नारी जातिहरू त धोका दिए झुक्याई पर रानीको सतीत्व डगाउने विष्णुको त्यो भणुवा अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जाति मात्रको अपमान गर्ने त्यो अंश हो भन्ने ठानी शालिग्राम शिलालाई छुँदै छुँदैनन् र पूजा पनि गर्दैनन्। त्यस्ताले त केवल शालिग्राम धोएको वा शालिग्राम चोबेको जललाई नै उनी साक्षात् निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको चरणोदक मानि ओम नमो वासुदेवाय भन्दै अचाएर शिरमा दिनहुँ छर्कने गरे पनि, अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि, तथा 12 महिनामा आउने त्यस पूर्णिमाको र मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे मात्रै पनि सधैँ शालिग्रामको पूजा गरेको पुण्य फल पाउँछन्। अबको क्रम भनेको तुलसी महिमा। हे अगस्त मुनि, घाँस हुनुहोस् भन्ने सत्यवृन्दाको श्रापले आफ्ना एक अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ ती मनुष्यलाई पानीमाथि पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए झैँ कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ। एकादशीका दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ, त्यस्तै प्रसन्नता रत्नमणि, वैदुर्यमणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीको दिन जुन जनले तुलसीका मञ्जरीहरूको केशव भगवान को पूजा गर्छन्, जसले जन्मदेखि मरेका पापका घुरान सबै बढार्छन् अनि जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पापको खाक गरिदिन्छ। सधैँ दर्शन गरिएकी, पापकी स्पर्शन गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, स्वयं रोपिएकी, स्वयं सेचिएकी, सधैँ पूजा गरिएकी र सधैँ ढोगिएकी तुलसी कल्याणकारिणी हुन्छन्। यी उक्त 9 प्रकारको 9 जना प्रतिदिन तुलसीको भक्ति गर्छन्, त्यस्ता जन हजारौं करोड युगसम्म हरिको घर वैकुण्ठमा वास गर्छन्। हे अगस्त मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन् त्यति हजार युगसम्म रोप्नेले पुण्य फैलाउँदैछिन् अर्थात् बढाउँदछिन्। हे अगस्त मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरू लिएर उनका बिया पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन्, ती पुरुषका कुलमा जो जन्मिएका छन्, जो पछि जन्मने छन्, जो बितिसके, ती सबजनाको 2000 कल्पवर्षसम्म हरिको ध्यानमा अर्थात् वैकुण्ठमा वास हुन्छ। हे अगस्त मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नेले यमराजको दर्शन गर्नु पर्दैन, किनकि तुलसीको बुटो सबै पापलाई नाश गर्ने, चिताएको कल्याणकारी कुरो पुर्याउने, पुण्य दिने हुन्छ। जुन घरमा झाँगिएको तुलसीको मठ रहन्छ त्यो घर पुण्य तीर्थ समान हो। त्यहाँ यमराजका दूतहरू जाँदै जाँदैनन्। जो जना आफ्ना घरको आँगनमा तुलसी रोप्दछन् ती जना त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल हुन्छन् अनि ती बीजका सन्तान दर्श सन्तान फैलदै चलिरहन्छन्, त्यति 1000 वर्षसम्म स्वर्गमा बस्दछन्। तुलसीको वासना सुँगेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णुको भगवान वैकुण्ठमा जान्दछन्। नर्मदाको दर्शन गर्नाले स्नान तथा तुलसीका झाडीको स्पर्शन यी तिनै अर्थात् यी तिनैको पुण्य उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सेचनाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यले आफ्ना मन वचन शरीरको सञ्चय गरिएको पापलाई डढाउँछ अर्थात् विनाश गर्छ। जो जन तुलसीका मञ्जरीहरूले नारायण हरिको पूजा गर्दछ त्यो जन्म मरेपछि मुक्त हुन्छ। उसले फेरि गर्भवासको ओहोर दोहोर गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गङ्गा आदि नदीहरू पनि वासुदेव आदि देवताहरू सबै जो तुलसीका बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछ त्यो त्यस्तै जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ अन्तमा प्रसन्नतापूर्वक उहीँ रहन पाउँछ। यसकारण आफ्नो सदा कल्याण चाहने नरनारीले आफ्नै घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरी मलिलो माटो भरिएको भरि बनाएको मठमा तुलसी रोपी तिनै तुलसीको सधैँ पूजा गर्नुपर्दछ र पूजाको अन्तमा भक्तिपूर्वक यो स्थिति गर्नुपर्दछ अनि नम्रतापूर्वक यी तुलसीलाई ढोग्नुपर्दछ। यादृष्टा
निखिलाघंसमनि पृष्ठावपु पावनी रोगाणामविवन्दिता निरसनी सिक्तान्तकस्त्रासिनी प्रत्यासन्न विदायिनी भगवता कृष्णस्य सारोपिता नेस्ता च चरणो विमुक्तिफलदा तस्यै तुलस्यै नमः। अर्थात् जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाउने गराउँछिन्, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछिन्, त्यस्तै तुलसीलाई नमस्कार छ। अब यसरी नै तुलसी महिमा झार हुनु परोस् भन्ने सती वृन्दाको श्रापले कुश रूपमा झार हुनु भएको कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशी औँसीका दिन जरै समेत उखलेर राखेको कुश फेरि अर्को कुशी औँसी नआएसम्म पवित्रै रहन्छ। अरू दिन उखलेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र रहन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 वटा हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखिएको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त पितृ कार्यमा अनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा अनि प्रतिज्ञा गर्ने काममा, दान गर्ने काममा, संकल्प गरिने काममा, दिए गरिने महायज्ञमा कुश नभई हुँदैन। 3 तिल जौ जल यी 3 शक्ति सहितका ब्रह्मा विष्णु महेश स्वरूप 3 टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फर्कायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको अपताली नै पर्छ या दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोले वा क्रिया हाले त्यस्तालाई कोढ निस्कन्छ। वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृहरू भाँडो पिण्ड पानीको सार तत्त्व र समाचार पुर्याउँछ। देवताहरूलाई हविको भाग दिलाउँछ। मन्त्रिएको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँछ, अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चुबेको जललाई विष्णुको चरणोदक नै मानिन्छ। यसै कुशले जल छर्केर अभिषेक गरिन्छ। अछुत कसैले छोइएर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। यसकारण सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिलेका राजाहरूले देवी देवताको पूजा आजा चलाउन कुश समाति दान गरिएको भूमि पछि परेकाले हडपेर भोग गरे अथवा रैकरमा गावे भने त्यस्ताहरूलाई पनि 40 वर्षभित्रै चिल्लीबिल्ली विचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नै अपमान गर्नु जस्तो हुन्छ, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ, त कुशमा साक्षात् विष्णु नै रहनुभएको हुन्छ। त्यसैले तिल जौ जल सहितको कुश पक्रेर सङ्कल्प गर्दा पहिले हरिओम तत्सत भनिन्छ, अर्थात् ओम माने सत्व रज तम मिलेको शक्ति, ओम नै हरि यानि विष्णु हो, तत् माने त्यो विष्णु नै सत यानि सत्य वस्तु हो। तसर्थ त्यो कुश रूप विष्णुलाई समातेर म यो सङ्कल्प गर्दैछु। यसरी सङ्कल्प गरेको वस्तु जो हडप्छ त्यो अवश्य नासिन्छ। पिपल महिमा सती वृन्दाको रुख हुनु परोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिपलको रूप हुनुभयो। तसर्थ पिपलको रूपलाई मान्छेहरू साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिश्चबार मात्र पूजा गर्ने गरून्। जीवनमा बार नसकेको पनि एकपल्ट वा शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउन्। पिपलको फल पाकेको महिनामा बन्ध्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुख मुनि विधिपूर्वक राधा दामोदरको यानि लक्ष्मीनारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि सर परेको चौथो रात बितेको भोलिपल्टको दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जतिको खिर पकाएर त्यो खिर मात्र खाउन् त एकदम बन्ध्या नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गमा पति सम्भुक गर्भिणी हुन्छ भने अरू छोरी मात्र पाउने त कुरै छैन। त्यसै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले 7.5 शनि दशा हुनेलाई शनिश्चरले पिर्दैन अनि पिपलको पूजन दर्शन स्पर्शन प्रदक्षिणा यी सबै शनिश्चबार मात्रै गर्नुपर्छ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकाले अरू बार गर्यो भने शनि रिसाउँछ र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ। किनकि पिपलको वृक्षमा शनिश्चरको पनि वास छ र अरू भूत प्रेत पिशाच राक्षस डाकिने
साकिनी आदिको वास पनि छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभय दान दिनुभएको छ। त्यसैले पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः मध्याह्न सायं आधा रातमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन् र केटाकेटीलाई पनि जान दिँदैनन्, निगरानी राख्छन्। यसै कारण भूत प्रेत आदिको आश्रय स्थान भएको पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिको अब्ताली नै पर्छ, किनकि पिपलको वृक्ष भूत प्रेत आदिको निवासस्थल हो र वृन्दाका श्रापले प्रियका साक्षात् विष्णुको स्वरूप नै हो। हे अगस्त मुनि, त्यसरी वृन्दाको सत्य डगाउने काम सकी शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठधाम गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीले बाजा बजाई अप्सराले नाची गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रथम गणसहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित विदा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश चाहिँ प्रकाशमान भएको, अनेक प्रकारका रत्नहरू जडेर बनाइएको, सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खनाग, कुलिक नाग र करुणनाग बसेका र नागिनीहरू पनि हीरा, मोती, मणि, माणिक्य आदिका गहना एवं उत्तम उत्तम वस्त्रालङ्कार पहिरी ऊभन्दा ऊ राम्री भएर बसेका। त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री सुस्तानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ त्यस वनको नगी चाहिँ शङ्ख चूडानाग र रत्न चूडानाग, कृपादत्त नाग र धातराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यही भएर सुध्याऊ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गई। त्यहाँ शङ्ख चूडानागकी स्त्री हिरावती, रत्नचूडानागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धातराष्ट्र नागकी स्त्री पद्मावती थिए। यति ती नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादिनी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै उही पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछन् भने गुफाबाट निस्केर हेरी अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घर के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री सुस्तानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुने नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अतः हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसके आधारपूर्वक उनलाई आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतको पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री सुस्तानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी मेरो फलानु काममा सिद्ध होस् भने नित्य मध्याह्न कालमा श्री सुस्तानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुटका सुपारी, जौ, तिल, फलफूल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, अबिर, पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु। अग्नि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता,
8 पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभई छोरालाई र छोरा नभई मित छोरालाई तथा मित छोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरूले दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस् भने। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमामा आयो र विधिपूर्वक व्रत आरम्भ गराई। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई सुस्तानी परमेश्वरीको पूजा गराई। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, तब अब अर्घ दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तै तेज भएकी श्री सुस्तानी परमेश्वरी प्रकट भएर दर्शन दिए। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भए, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वर मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री सुस्तानी परमेश्वरीको व्रतको प्रभावले प्रदेशबाट नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य सुस्तानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नागिनीहरू असंख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री सुस्तानी परमेश्वराय व्रतकथायां नागिनी व्रतकरणं नाम 18 अध्याय। समादरणीय दर्शकबिन, हामी 18 अध्यायमा आजको दिनसम्म रह्यौँ। भोलिको दिनमा अर्को अध्यायलाई हामी जोड्दछौँ। अन्तमा हामीले केही फेरि प्रार्थना गर्दछौँ, कथाको प्रार्थनालाई र अनि आजको अध्यायलाई हामी बिट मार्नेतर्फ लाग्दछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुदः स्तन्वन्ति देवैस्तवैर्वेदैर्साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिनानपुस्तकधरा रुद्राक्षमालाधरा सर्वज्ञाननिनानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। समादरणीय दर्शकबिन, कथाको श्रवण र माघमा स्नान मात्रै गर्यौँ भने पनि हामीले जन्मान्तरका पापहरूलाई नाश गर्न सकिन्छ भन्ने कुरा इतिहास र पुराणहरूमा उल्लेख गरिएको छ। तपाईहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। हार्दिक नमस्कार।